संचालित पसल बोजी आज इस ड्रेस वितरण तथा स्टेशनरी लगायत स्पोर्ट्स सामग्री वितरण कार्यक्रम का सभापति महोदय साथ ही इस सोलो दुतकुंडा नगरपालिका वार्ड नंबर 9 गोराखानी का विकास प्रेमी समाजसेवी अध्यक्ष अंकाजी शेर्पज्यू साथ ही इस तीनटा विद्यालय का प्रबंधक जीवन र इस तीनटा विद्यालय का संपूर्ण शिक्षक शिक्षिका जीवन सबैलाई मेरो नमस्कार साथ ही इस तीनटा विद्यालय का अभिभावक जीवन यहाँहरुलाई पनि मेरो नमस्कार साथ ही संपूर्ण विद्यार्थी भाई बहनी उज्जवल भविष्य को कामना करते आज मैं यहाँ समक्ष सानो माया को चिन्ह भन्न चाहन्छु म लिएर यहाँ सामु बमजन समक्ष नेपाललाई नेतृत्व गर्दै यहाँ उपस्थित भएको छु। सर्वप्रथम यस विद्यालयका प्राचार्यलाई धन्यवाद दिन चाहन्छु आजको सम्पूर्ण व्यवस्थापन गरिदिनु भएकोमा र साथै यस गोराखानीका वडाध्यक्ष काजी शेर्पाज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु जुन उहाँहरूको सहयोग बिना आज सम्भव थिएन र धेरै मलाई त्यति राम्रोसँग पस्याउन आउँदैन तैपनि मैले रिप्लाइस गरिरहेछु यदि भुल्नुभयो भने क्षमा चाहन्छु। साथमा आज साँच्चिकै मलाई आफैलाई पनि खुसी महसुस भइराखेको छु। मैले हिजो आजभन्दा 9 वर्ष अगाडि सिसा कला विद्यालयबाट सुरुवात गरेको सानो सेवा आज आएर थोरै भए पनि 5 विद्यालयसँग जोडिन पाएकोमा म आफूलाई भाग्यमानी ठान्दछु र मेरो टिम ज जसले साथ दिनुभएको छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आज लगभग यस वितरण कार्यक्रमको अन्तिम दिन योभन्दा अगाडि हामीले 2 विद्यालयलाई यस नगरपालिकाभित्रका 2 विद्यालय नगरपालिकाका 3 र 6 वडाका विद्यालय 2 विद्यालयलाई हामीले वितरण गरेर आइसकेको छ र आज संयुक्त रूपमा 3 विद्यालयलाई यहाँ हामीले स्कुल ड्रेस कापी डट पेन लगायतका सामग्रीहरू वितरण गर्न पाउने अवसर जुटाइदिनु भएकोमा म समाजसेवी दाई अङ्काजी शेर्पाज्यूलाई धन्यवाद दिन चाहन्छु। साँच्चिकै मलाई म हिजोको दिनमा विद्यालय जाँदा म यस गाउँ यही गोराखानी गाविसमा जन्मिएर विद्यालय जाँदा निकै कठिन पूर्ण दिनहरू बिताएका थिएँ। लगभग मलाई जे पनि याद छ म 14 वर्षको उमेरमा झन्डै 1.5 घन्टाको यात्रा गरेर विद्यालय जाँदा खाली खुट्टा जानुपर्ने दिनहरू थियो। आजका मेरो भाइ बहिनीहरूले यो दिन नहोस् कम्तीमा सबै भाइ बहिनीहरूले एउटा स्कुल ड्रेस लगाएर एउटै खालका ड्रेस लगाएर जाने वातावरण बनोस् भनेर मैले यो प्रयास गरिराखेको छ र मेरो उद्देश्य भनेको
इस नगरपालिका भित्रका कुनै पनि भाइबहिनीले शिक्षाबाट वञ्चित नहोस् भन्ने मेरो चाहना हो र मेरो उद्देश्य हो। सम्पूर्ण भाइबहिनीहरूले शिक्षाबाट वञ्चित नहोस् र शिक्षा उनीहरूको अधिकार हो र यही उद्देश्य लिएर एउटा पुलको काम गरिराखेको छु जसलाई मैले घरबाट विद्यालयसम्म पुर्याउने एउटा पुलको काम गरिराखेको छु र धेरै टाइम लिन चाहेन म यहाँबाट नै आजको यस कार्यक्रमबाट नै यस सम्पूर्ण सामग्रीहरू जुटाउनु हुने साथीहरूको नाम उच्चारण गर्दै उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु यहाँबाट र यस कार्यक्रमबाट नै यहाँहरूलाई यस विद्यालयको प्राङ्गणबाट नै यहाँहरू जाँदा हुनुहुन्छ आजको टेक्नोलोजीको प्रयोग गर्दै एउटा भिडियो मार्फत एउटा उहाँसम्म यो मेसेज पुर्याउन चाहन्छु। सर्वप्रथम म सम्पूर्ण नेपाली साथीहरू हुनुहुन्छ जो कर्मभूमि छोडेर जन्मभूमि छोडेर कर्मभूमि लाग्नु भएको छ उहाँहरूले पनि मसँग सहकार्य गर्दै विद्यार्थी भाइ बहिनीहरूको उच्च शिक्षाको लागि सहयोग गर्नुभएको छ उहाँहरूको नाम म यहाँबाट नै वाचन गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु यहाँबाट सम्पूर्ण गोरावासी लगायत सम्पूर्ण विद्यार्थीहरूको र म मेरो संस्थाको उत्कृष्ट धन्यवाद दिन चाहन्छु उहाँहरूको नाम वाचन गर्न चाहन्छु। शङ्कु गुरुङ लक्ष्मा गुरुङ उहाँहरूले विगत 7 वर्षदेखि निरन्तर मसँग मेरो आदरणीय दायर दिदी लक्ष्मा गुरुङ र शङ्कु गुरुङज्यूले विगत 7 वर्षदेखि उहाँहरू मसँग सहकार्य गर्दै 5 जना विद्यार्थीहरूको लागि सहयोग गर्दै आउनुभएको छ र यसपटक उहाँहरू अमेरिकामा बस्नुहुन्छ नेपालको मुस्ताङ जिल्लामा जन्मिनु भएर अमेरिकाको न्यू हेम्पसर स्टेटमा रहनुहुन्छ उहाँहरूले $1300 दिनुभएको थियो र यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँबाट र मसँगै म कामको सिलसिलाले अमेरिका पुग्दा सँगै काम गर्ने साथी अति आदरणीय दाई हुनुहुन्छ उहाँ नेपालको पूर्वमा जन्मिनु भएर अमेरिकाको न्युयोर्कमा अहिले कार्यरत हुनुहुन्छ नारायण राई मेरो आदरणीय दाइ नारायण राईलाई पनि यहाँलाई धन्यवाद दिन चाहन्छु न्युयोर्कबाट उहाँले $520 सहयोग गर्नुभएको छ साथै मसँगै बुच्चा खेल्ने साथी मसँगै स्कुलमा सँगै खेल्ने साथी सँगसँगै हामी एउटै गाउँमा जन्मिएर हुर्किएका साथी अहिले उहाँ सम्पूर्ण परिवार अमेरिकाको न्युयोर्कमा बस्नुहुन्छ उहाँको नाम पनि म यस स्टेजमाबाट वाचन गर्न गएँ काजी शेर्पा जुन यसै गोरखानीको लाप्चामा जन्मिनु भएर उहाँको परिवार अहिले अमेरिकामा बस्नुहुन्छ उहाँ र उहाँको श्रीमती काजी शेर्पा र उहाँको श्रीमती दयाङजी तामाङज्यूले पनि $170 सहयोग गर्नुभएको छ र यसपटक अमेरिका भ्रमण गर्ने क्रममा मसँगै काम गर्नुहुने अति आदरणीय दाई बागलुङ जिल्लामा जन्मिनु भएर अमेरिकाको न्यू हेम्पसरमा कार्यरत हुनुहुन्छ हरि पौडेल उहाँले पनि $101 सहयोग गर्नुभएको छ यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै समाजसेवी भएर यहाँ यसभन्दा अगाडि सोलुखुम्बु जिल्लामा यङ्स्टर क्लबसँग मिलेर समाजसेवा गर्नुभएको आदरणीय बाजे
निमा पाखिन जी हुनुहुन्छ यसै गोराखानीमा जन्मिनु भएको उहाँले पनि भाइबहिनीहरुको लागि सहयोग स्वरूप ड्रेस कापी का लागि भनेर उहाँले पनि $100 सहयोग गर्नु भएको छ निमा पाखिन तामाजुले हाल उहाँ न्यू जर्सीमा रहनुहुन्छ अमेरिकाको न्यू जर्सीमा रहनुहुन्छ र यस विद्यालयका जति पनि बेन्चमा देखेको कापी डट पेन भलिबल फुटबल ब्याडमिन्टन स्किपिङ र चुङ्गी यी सम्पूर्ण एकजना व्यक्ति जो मेरो अति नै नजिकको मित्र हुनुहुन्छ उहाँ सिन्धुपाल्चोक जिल्लामा जन्मिनु भएर अमेरिकाको न्युयोर्कमा कार्यरत हुनुहुन्छ उहाँले यो सम्पूर्ण स्टेसनरीको सामान उहाँले खरिद गरेर उहाँको दाई मार्फत मलाई हस्तान्तरण गरिदिनु भएको थियो उहाँको नाम छ लक्पा ठिलेन शेर्पा उहाँले यो सम्पूर्ण स्टेसनरीको सामान र कापी कलमदेखि लिएर स्पोर्ट्सका सामानहरू उहाँले न्युयोर्कबाट उहाँको दाईलाई काठमाडौँमा सम्पूर्ण व्यवस्थित व्यवस्थापन गर्न लगाएर मलाई हस्तान्तरण गर्नुभएको छ लक्पा ठिलेन शेर्पाज्यूलाई पनि म यसबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र मसँगै सँगै पढेका साथी इटालीमा रहनु भएर यहाँ सहयोग गर्नुभएको छ उहाँले योभन्दा अगाडि पनि हाम्रो राहत वितरण कार्यक्रममा पनि उहाँले सहयोग गर्नुभएको थियो उहाँको नाम छ लक्पु शेर्पा उहाँले पनि 10,000 रुपियाँ सहयोग गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथै मसँग केही विदेशी साथीहरू पनि भएकोले उहाँहरूले पनि सहयोग गर्नु